नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार उपराष्ट्रपतिका लागि मतदान गर्न पुग्दा सत्ता सङ्घर्षको मैदानबाट एमाले बाहिरी नसकेको सन्देश दिनुभयो। उहाँले काङ्ग्रेस प्रतिपक्षमा पुग्न 2084 कुर्नु नपर्ने बताएर पहिलो र दोस्रो दलबीचको सङ्घर्षमा नेकपा माओवादी केन्द्रले फाइदा लिइरहेकोतर्फ सङ्केत गर्नुभयो। हुन पनि माओवादीले यसअघि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग हात बढाएर सत्ताको नेतृत्व लिइरहेको छ। दुई महिनामै माओवादीले विगतको भद्र सहमति तोडेर काङ्ग्रेससँग गठबन्धन बनायो। प्रतिनिधि सभामा दोस्रो ठूलो दल एमाले दुई महिनामा सत्ताबाट बाहिरियो। प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्रले आफूभन्दा दोब्बर सिट जितेका दुई ठूला दलको टकरावको भरपूर फाइदा उठाएको छ। यसमा प्रचण्डले ठूलै राजनीतिक लाभ लिइरहनु भएको छ। राजनीतिक अस्थिरता बढाउने यस्ता गतिविधिप्रति दुई ठूला दल काङ्ग्रेस र एमाले सतर्क भएर कुनै बेला पनि सहकारी हुने सम्भावनालाई नकार्न सकिँदैन। जब धोकेबाजी परम्परा हामीले सुरु गऱ्यौँ भने त्यो आज एउटा पार्टीले गऱ्यो भने भोलि अर्को पार्टीले पनि त गर्न सक्छ नि। यहाँ त तपाईँ सत्ता स्वार्थसँग जोडिएर जब व्यवहारहरू प्रस्तुत हुन्छन् भने होइन त्यसले चाहिँ त्यसले के गर्दैन भन्दा स्थिरतातर्फ लाँदैन। म कसरी बलियो हुने भनेर एउटा पार्टीले सोच्ने र मैले कसरी आफ्नो वर्चस्व कायम हुने भन्ने हिसाबले मात्र जाने कुराले त हामीले प्रतिफल दिन सक्दैनौँ। जब प्रतिफल दिँदैनौँ भने त्यसले के गर्दैन भन्दा नेतृत्व प्रदान गर्न सक्दैन। जब नेतृत्व कमजोर हुन्छ सिङ्गो प्रणालीमाथि नै प्रश्नहरू उठ्छन्। त्यसले गर्दा सोच्नुपर्छ नि त भन्ने कुरा हो। धेरै दलले समर्थन गरेको र ती सबै दल सरकारमा सहभागी हुन लालायित भएको अवस्थामा प्रधानमन्त्री प्रचण्डलाई सरकार चलाउन कठिन देखिन्छ। पहिलो र दोस्रो ठूला दल सरकारको नेतृत्वमा नरहने बरु तेस्रो दलको रणनीतिक दाउपेचमा परिरहने क्रम कहिलेसम्म हुने हो? कहिले काङ्ग्रेससँग त कहिले एमालेसँग गठबन्धन बनाएर राजनीतिक लाभ लिने माओवादीको कार्यशैलीप्रति उनीहरू सजग भने देखिएका छन्। कुनै एउटा दलको बहुमत भइदिएको अवस्था भए गठबन्धनको यो अहिलेको वर्तमान परिस्थिति बन्दैन थियो। सिङ्गल पार्टीको मेजोरिटी नहुने बित्तिकै हामीले गठबन्धनमा जानुपर्ने स्थिति रह्यो। अहिलेको निर्वाचन परिणाम निर्वाचन प्रणालीको पनि यो परिणाम हो हुन त, र अब यो संस्कृतिलाई पनि हामीले अब स्थापित गर्दै जानुपर्ने आवश्यकता रह्यो। र निर्वाचनको परिणामले अपेक्षा गरेको विषय फेरि स्थायित्व नै हो। तेस्रो ठूलो दलले सरकारको नेतृत्व गर्दा सरकारको प्रभावकारिताको विषय पनि उठ्न सक्छ। धेरै दल सरकारमा सहभागी हुँदा प्रभावकारी रूपमा काम नहुने विगतमा देखिसकेको छ। अहिले सरकारमा जान तयार रहेका 10 दलीय गठबन्धनले पनि प्रचण्ड नेतृत्वको सरकार लामो समय टिक्न नसक्ने सङ्केत गर्छ। भविष्यमा काङ्ग्रेस र एमालेको नेतृत्वमा सरकार बन्दा माओवादी के गर्ला? जनताको बिचमा गएर काम गर भनेर मत दिएको, यहाँ चाहिँ सरकारमा सत्तामा जाऊ भनेको होइन। यो अहिलेको हाम्रो आवश्यकता के अरे हाम्रो बाध्यता हो सरकारमा भने, हाम्रो चाहनाले हामी बसेका होइनौँ। गठबन्धनमा चाहिँ दुईवटा दलहरू मिल्न नसकेका कारणले, उनीहरूले सरकार बनाउन नसकेका कारणले हामी सरकारको नेतृत्व गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो। यदि त्यस्तो किसिमको स्थिति हुन्छ भने, अरू राजनीतिक दलहरू मिलेर चाहिँ सरकार बनाउँछन् भने हामी प्रतिपक्षमा बस्छौँ, जनताको बिचमा जान्छौँ। राजनीति सम्भावनाको खेल हो। एमालेले विगतमा काङ्ग्रेससँग सहकार्य गरेकै हो, भविष्यमा पनि नगर्ला भन्न सकिँदैन। काङ्ग्रेस र एमाले बीच टकराव ल्याएर सत्ताको नेतृत्वमा पुग्ने आफ्नो रणनीतिमा प्रचण्ड कहिलेसम्म सफल हुनुहुन्छ चासो बनेको छ। तर कुनै पनि बेला पहिलो र दोस्रो ठूलो दललाई एक ठाउँमा पुर्याउने परिस्थिति विकास हुँदै जाने देखिसकेको छ। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट।